Okay, the smallest part of element is called an atom. त्यसलाई हामी एटम भन्छौं. हामीले के पढ्यौं लास्ट टाइम भन्दाखेरि एटम पनि तीनटा सब एटोमिक पार्टिकल्सहरु मिलेर बन्छ हैन. एटम भित्र पनि के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोनहरु हुन्छ भनेर पढ्यौं. र हामीले अरु के पढ्यौं भने जुन न्यूट्रोन र प्रोटोन छन् त्यो न्यूट्रोन र प्रोटोन चाहिँ बीचमा एटमको बीचमा बसेको हुन्छन् जसलाई हामी न्यूक्लियस भन्छौं. यहाँ न्यूट्रोन र प्रोटोन बसेको हुन्छ भने इलेक्ट्रोनहरु चाहिँ कहाँ हुन्छ त भन्दाखेरि इलेक्ट्रोनहरु चाहिँ न्यूट्रोन र प्रोटोनको वरिपरि न्यूक्लियसको वरिपरि गोलो यस्तो सर्कुलर पाथमा चाहिँ घुमिरहेको हुन्छ भनेर हामीले पढ्यौं. र वरिपरि जुन बाटोमा इलेक्ट्रोनहरु घुम्छ त्यसलाई हामी अर्बिट भन्छौं. के भन्ने अर्बिट हुन्छ, एल भन्ने अर्बिट हुन्छ हैन. यस्तो अर्बिटहरु हुन्छ. त्यो अर्बिटको आफ्नै क्यापेसिटी हुन्छ कतिवटा सम्म इलेक्ट्रोन हुने भन्ने कुरा. यो कुराहरु हामीले लास्ट टाइम पढेको छौं. अब त्यो डिफरेन्ट अर्बिटहरुमा जहाँ इलेक्ट्रोनहरु बसेको हुन्छन्, कतिवटा इलेक्ट्रोनहरु बसेको हुन्छन्, कसरी एरेन्ज भएर बसेको हुन्छन्, त्यो इलेक्ट्रोनको एरेन्जमेन्ट कस्तो छ त्यसलाई हामी इलेक्ट्रोनिक कन्फिगुरेसन भन्छौं. र इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ के हुन्छ भन्दाखेरि दुई तरिकाले गर्न सकिन्छ है. पे अटेन्सन टु द स्क्रिन नाउ. दिस इज रियली इम्पोर्टेन्ट थिङ गोइङ अन. इलेक्ट्रोनिक कन्फिगुरेसन is the arrangement of electrons in various cells and subcells in an atom. एउटा एटममा न्यूक्लियस भित्र न्यूट्रोन र प्रोटोन त बस्ने नै भयो न्यूक्लियस भित्र. तर इलेक्ट्रोनहरु चाहिँ न्यूक्लियस भन्दा बाहिर बस्दाखेरि कसरी बसेको हुन्छन्, कसरी एरेन्ज भएको हुन्छन् त्यो कुरालाई हामी इलेक्ट्रोनिक कन्फिगुरेसन भनेर भन्छौं है. इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ दुई तरिकाले गर्न सकिन्छ. Electronic configuration of an atom can be done by two ways. Okay, दुईटा तरिकाले गर्न सकिन्छ. दुईटा तरिकाले लेख्न सकिन्छ. हामीले सिक्नु पर्छ लेख्नलाई. फर्स्ट टेक्निक छ इलेक्ट्रोनिक कन्फिगुरेसन अन द बेसिस अफ सेल. सेलको बेसिसमा इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ हामीले यो भन्दा अगाडिको क्लासमा पनि धेरै पढेको छौं. यो त्यति धेरै हामीले यहाँ गर्दैनौं है. हामीले चाहिँ विशेष गरेर सिक्नु पर्ने छ इलेक्ट्रोनिक कन्फिगुरेसन अन द बेसिस अफ सेल्स एन्ड सबसेल्स है. यो हेर्नु पर्ने छ हामीले. र हामीलाई के थाहा छ त सेलहरु भनेको अर्बिट भनेको चाहिँ के एल एम एन यस्तो हुन्छ भने सबसेलहरु के हुन्छ त एस पी डी र एफ. यो चारवटा सबसेलहरु हुन्छ. जस्तो के भन्ने अर्बिट भित्र पनि सबसेलहरु हुन्छन्, एल भन्ने अर्बिट भित्र पनि सबसेलहरु हुन्छन्. अर्बिट भित्र सबसेलहरु हुन्छन् हैन. अर्बिट एउटा घर जस्तो हो भने सबसेलहरु भनेको त्यहाँ भित्र भएको रुमहरु जस्तो, कोठाहरु जस्तो. जसले यो क्लास यो भन्दा अगाडिको क्लास एटेन्ड गर्नु भएन उहाँहरुलाई यो अलिकति कन्फ्युजिङ हुन सक्छ हैन. प्लिज गो थ्रु द भिडियो अफ द प्रिभियस क्लास अनि अझ सजिलो हुन्छ यो कुरा बुझ्नलाई. अब इलेक्ट्रोनिक कन्फिगुरेसन कसरी गरिन्छ भनेर बुझ्नको लागि एउटा एक्जाम्पल म दिन्छु. पहिला त मैले भने नि दुई तरिकाले गर्न सकिन्छ अन द बेसिस अफ सेल, on the basis of subcell हैन. पहिला on the basis of cell. सेलको आधारमा चाहिँ कसरी इलेक्ट्रोनिक कन्फिगुरेसन गर्ने, कसरी लेख्ने भन्ने कुरा म यहाँ देखाउँछु. जस्तो एउटा मैले कुनै एउटा एटम लिए. यो चाहिँ सोडियम भन्ने एलिमेन्टको एटम हो है. सोडियम भन्ने एलिमेन्टको यो एटम हो. यो बीचमा भएको यो न्यूक्लियस, यो न्यूक्लियसमा चाहिँ कतिवटा प्रोटोन र कतिवटा न्यूट्रोन हुन्छन् भनेर लेखिन्छ हैन. यहाँ मैले यहाँ लेखिदिएको छु प्रोटोन चाहिँ 11 वटा हुन्छ यो सोडियममा र न्यूट्रोन चाहिँ 12 वटा हुन्छ है. त्यो यहाँ लेख्न पर्यो. अब वरिपरिको गोलोमा जुन इलेक्ट्रोनहरु हामीले राख्नु पर्ने छ त्यो इलेक्ट्रोनहरु चाहिँ जम्मा 11 वटा हुन्छ सोडियममा. हामीले 1 2 3 भनेर काउन्ट गर्दै जाने हो भने सोडियम चाहिँ 11 नम्बरमा आउँछ. त्यसकारण यसमा 11 वटा इलेक्ट्रोनहरु छन्. अब त्यो 11 वटा इलेक्ट्रोनहरु कसरी बसेको छन् त त्यसलाई नै हामी इलेक्ट्रोनिक कन्फिगुरेसन भन्छौं नि त. अनि हामीलाई के थाहा छ त पहिलो सेलमा पहिलो अर्बिटमा दुईटा सम्म इलेक्ट्रोन अट्छन्. त्यही भएर यो पहिलो गोलो राउन्डमा हेर्दै पहिलो अर्बिटमा कतिवटा इलेक्ट्रोनहरु राखियो, दुईटा राखियो. अनि एल भन्ने अर्बिट आउँछ त्यसपछि जसमा 8 वटा इलेक्ट्रोनहरु सम्म अट्न सक्छन्. त्यही भएर सेकेन्डको अर्बिटमा तिमीले हेर्यौ भने 8 वटा इलेक्ट्रोनहरु राखेको छ. र त्यसपछि तेस्रो अर्बिट जुन आउँछ तेस्रो अर्बिटलाई हामी एम अर्बिट भन्न पर्यो. त्यसमा धेरैवटा इलेक्ट्रोनहरु अट्न सक्छन्. तर हामीले सोडियम ड्रा गरिराखेको हुनाले सोडियममा त जम्मा 11 वटा इलेक्ट्रोन हुने हो. 11 मा यहाँ पहिलोमा दुईटा, दोस्रोमा 8 वटा गरेर 10 वटा इलेक्ट्रोन त अलरेडी भइसक्यो भने अब एम मा कतिवटा मात्र बाँकी रह्यो, एउटा मात्र बाँकी रह्यो.
जम्मा 11 हो। त्यही भएर यो अन्तिमको अर्बिटमा हेर्यो भने एउटा मात्र इलेक्ट्रोन हुन्छ। यो सोडियम एटमको एउटा डायग्राम हो। अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ हामी कसरी लेख्छौं त भन्दा तिमीहरूले पहिला पनि लेखेको होला, यसरी लेख्नुपर्छ है। सेल लेख्ने, इलेक्ट्रोन लेख्ने, अनि कुन सेलमा कतिवटा इलेक्ट्रोन बसेको हुन्छ त्यो यहाँ हामीले लेख्नु पर्यो। के भन्ने सेल अथवा अर्बिटमा 2टा इलेक्ट्रोन, पहिलो अर्बिटमा, दोस्रो अर्बिटमा 8वटा इलेक्ट्रोन, र तेस्रो अर्बिटमा एउटा इलेक्ट्रोन है। यसरी बसेको हुन्छ सोडियममा। कति बच्यो इलेक्ट्रोनिक कन्फिगुरेसन। अब यही सोडियमको एटमको इलेक्ट्रोनिक कन्फिगुरेसन अन द बेसिस अफ सब सेल। अब यो त सेलहरु हुन्, के भन्ने सेल भयो, एल भन्ने सेल, एम भन्ने सेल भयो, अर्बिट भयो। अर्बिटमा कसरी इलेक्ट्रोनहरु बस्छन् त भनेर हामीले यो टेबलमा लेख्यौं भने यो चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन त भयो। इलेक्ट्रोनहरुको अरेन्जमेन्ट त हामीले देखायौं, तर सेलहरुमा देखायौं। के भन्ने सेलमा 2टा, एल भन्ने सेलमा 8वटा हैन, एम मा एउटा। तिमीलाई इलेक्ट्रोनिक कन्फिगुरेसन, सोडियमको इलेक्ट्रोनिक कन्फिगुरेसन ड्रा गर भन्नु भने यो लेख्दाखेरि भयो, इलेक्ट्रोनिक कन्फिगुरेसन देखाऊ भन्नु हैन, अन द बेसिस अफ सेल। तर अब सब सेलको आधारमा चाहिँ कस्तो हुन्छ भने नि, यो हुन त यही के भन्ने अर्बिट, एल भन्ने अर्बिट र एम भन्ने अर्बिट हुन् सोडियममा हुने। तर अब हामीले के पनि थप कुरा थाहा पाउनु पर्छ भने के भन्ने अर्बिट भित्र पनि एउटा सब सेल हुन्छ अथवा अर्बिटल हुन्छ। कुन सब सेल हुन्छ त? के सेल भित्र यो पहिलो जुन यो पहिलो सेल छ यो भित्र कुन सब सेल हुन्छ त भन्दाखेरि एउटा सब सेल हुन्छ। त्यो सब सेलको नाम हो यस सब सेल है, यस सब सेल। र यस सब सेलमा कतिवटा इलेक्ट्रोनहरु अटाउँछन् त? 2टा इलेक्ट्रोनहरु अटाउँछन् है। यहाँ 2टा नै छन्, यो 2टा इलेक्ट्रोन नै अटाउँछ। त्यसले हामी यसरी 1s2 भनेर लेख्छौं। यसलाई स्क्वायर नभन्ने, यसलाई 2 भन्ने, 1s2। 1 किन लेखेको त भन्दाखेरि यो पहिलो अर्बिट भएको कारणले 1 लेखेको। यस किन लेखेको त? यो सब सेलको नाम यस। र 2 किन लेखेको? यसमा 2टा इलेक्ट्रोन छन् त्यसकारण 2 लेखेको, 1s2 लेख्छौं। यो पहिलो के मा 2टा इलेक्ट्रोन थियो त्यसलाई हामी 1s2 भनेर लेख्छौं। अब दोस्रोमा यल छ। यल मा कतिवटा इलेक्ट्रोनहरु छन् त? 8वटा इलेक्ट्रोनहरु छन्। अब यो 8वटा इलेक्ट्रोन चाहिँ यल भन्ने अर्बिट भित्र 2टा सब सेलहरु हुन्छ है। यस भित्र यस पनि हुन्छ र पी पनि हुन्छ। अनि तिमीलाई थाहा छ यस भन्ने अर्बिटमा कतिवटा इलेक्ट्रोनहरु अटाउन सक्छन् त? अघि यहाँ भर्खरै हामीले कुरा गर्यौं 2टा अटाउन सक्छन्। अनि पी भन्ने सब सेलमा कतिवटा इलेक्ट्रोनहरु अटाउन सक्छन् त? 6वटा। 2टा मिलेर 2 र 6 मिलेर 8 भएको हो। मैले भने नि यो सेल भनेको चाहिँ एउटा घर जस्तै हो। त्यहाँ भित्र भएका यिनीहरु चाहिँ रुम, कोठाहरु जस्तै हुन्। एउटा रुममा 2टा इलेक्ट्रोन भए, अर्को रुममा 6वटा। जम्मा जम्मी कतिवटा इलेक्ट्रोन भए त? 8वटा भयो। अब जुन हामीले अघि टोटलमा मात्र लेख्थ्यौं, एल भन्ने अर्बिटमा 8वटा इलेक्ट्रोन भनेर टोटल नम्बर मात्र लेख्थ्यौं भने अब यो सब सेलको आधारमा हामीले लेख्दाखेरि चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दा चाहिँ यसमा यस भन्ने अर्बिट, अर्बिटल पनि छ, पी भन्ने पनि छ। अनि यसमा 2टा अड्छ, पी मा 6वटा भने यसरी लेख्नु पर्छ, 2s2 2p6। यो 2s2 भनेको चाहिँ के हो त? यो दोस्रो अर्बिट भएको हुनाले 2 लेखेको। अनि यो s सब सेलमा 2टा इलेक्ट्रोन छ, त्यस्तै p सब सेलमा 6वटा इलेक्ट्रोन छ भनेर यसरी लेख्नु पर्यो। यो अन्तिममा m भन्ने अर्बिटमा हामी पुग्यौं। अब m मा त 3टा सब सेलहरु हुन्छन्, s पनि हुन्छ, p पनि हुन्छ, d पनि हुन्छ। तर हामीले सोडियमको कुरा गरिरहेको छौं, त्यसकारण अब सोडियममा त कतिवटा इलेक्ट्रोन मात्रै बाँकी रहेको छ त? एउटा मात्र इलेक्ट्रोन बाँकी छ नि त। एउटा मात्र इलेक्ट्रोन भएपछि हामीले p र d चाहिएन, किनभने यो पहिलो सब सेल s भन्ने सब सेलमा नै एउटा इलेक्ट्रोन त अटिहाल्छ, 2टा सम्म अट्न सक्छ। यो तेस्रो अर्बिट हो त्यसकारण 3 लेख्नु पर्यो। पहिलो सब सेलको लागि s लेख्नु पर्यो। अनि यसको पावरमा हामीले एउटा इलेक्ट्रोन हुन्छ त्यसकारण 1 लेख्नु पर्यो। यसरी यहाँ 2टा इलेक्ट्रोन, यो अर्को 2टा 4 भयो, यो 6 ले 10 भयो, यो 1 ले 11 भयो। यसरी 11वटा इलेक्ट्रोनहरु चाहिँ के भएको हुन्छ भने सोडियमको एटममा अरेन्ज भएर बसेको हुन्छ, 3s1 भनेर लेख्नु। अब यसलाई नै टोटलमा हामीले जुन यो सोडियमको एटम थियो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ। आउँछ हेरौँ है, 1s2 2s2 2p6 3s1 भनेर यसरी यहाँ बीचमा कमा दिएर लेख्नुपर्छ। यसको के अर्थ भयो त भन्दाखेरि यो सोडियममा 3टा अर्बिटहरु रहेछन्, यो 1 2 3, 3टा अर्बिटहरु भन्नाले यहाँ 1 लेखेको छ, यहाँ 2 लेखेको छ यो 2टामा,
अनि यहाँ 3 लेखेको छ तीनटा अर्बिटहरु रहेछ पहिलो अर्बिटमा के रहेछ त भन्दाखेरि एउटा मात्रै सब सेल रहेछ s दोस्रो अर्बिटमा दुईटा सब सेलहरु रहेछन् s र p तेस्रो अर्बिटमा एउटा सब सेल रहेछ s त्यसमा कतिवटा इलेक्ट्रोन छन् त यहाँ 2 2 6 1 यो यसरी हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न चाहिँ जान्नुपर्छ है अब हामीसँग धेरैवटा एलिमेन्टहरु छन् नि त 118 वटा छन् तर 1 देखि लिएर तिमीले कम्तिमा पनि 20 नम्बर सम्मको एलिमेन्टहरुको जस्तो हाइड्रोजन आउँछ फर्स्टमा अनि हिलियम लिथियम बेरिलियम बोरोन यसै गर्दै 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 20 नम्बरमा चाहिँ क्याल्सियम आउँछ तिमीहरुको बुकमा टेबल पनि छ जसमा सबै 1 देखि 20 सम्म हुने एलिमेन्टहरुको इलेक्ट्रोनिक कन्फिगुरेसन यस्तो इलेक्ट्रोनिक कन्फिगुरेसन दिएको छ त्यो चाहिँ प्र्याक्टिस गरेर लेख्न जान्ने हुनुपर्यो त्यसमा कतिवटा इलेक्ट्रोनहरु छन् अनि ती इलेक्ट्रोनहरु कसरी बसेका हुन्छन् है त्यो लेख्न जान्नु पर्यो जस्तो यो टेबललाई हैन जस्तो यहाँ हाइड्रोजन भन्ने एलिमेन्ट फर्स्टमा छ दिस इज फ्रम योर बुक आफ्नो बुकमा पनि हेर्नुस् हाइड्रोजन त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन यो भयो अघि मैले सोडियमको बनाएको यो सोडियम यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हैन 1s2 2s2 2p6 3s1 यो इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्न चाहिँ एक्जाममा पनि सोधिन्छ है व्हाट इज द इलेक्ट्रोनिक कन्फिगुरेसन अफ ऑक्सिजन अन द बेसिस अफ सब सेल भन्यो भने त्यतिखेर यो इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्न जानु पर्छ ऑक्सिजनमा यो दुईटा अर्बिट हुँदै रहेछ यहाँ 1 लेखेको छ यहाँ 2 लेखेको छ दुईटा अर्बिट हुँदै रहेछ त्यसमा कतिवटा इलेक्ट्रोन कसरी बसेको हुन्छन् भन्ने कुरा यहाँ देखाइएको छ है यो हामीले 1 देखि यहाँ मैले 15 सम्म लेखेको छु भने यु हैव टु रिमेम्बर अप टु 20 नम्बर सम्मको एलिमेन्टहरुको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन तिमीहरुले लेख्न जानेको हुनुपर्छ र यो इलेक्ट्रोनिक कन्फिगुरेसनमा मैले भनिहाले जुन अगाडिको नम्बर लेखेको छ 1 जस्तो यहाँ छ 1 त्यो 1 ले चाहिँ अर्बिटलाई जनाउँछ अथवा सेललाई जनाउँछ यो अल्फाबेट छ s p d f चारवटामा एउटा हुन सक्छ त्यसले चाहिँ सब सेललाई जनाउँछ यसको माथि पावरमा जुन नम्बर छ त्यसले चाहिँ नम्बर अफ इलेक्ट्रोनलाई जनाउँछ कतिवटा इलेक्ट्रोन छ भन्ने कुरा है यसलाई स्क्वायर भनेर अथवा क्यूब भनेर पढ्नु हुँदैन यसलाई जस्तो सपोज यसलाई पढ्न पर्यो सोडियमलाई भने 1s2 2s2 2p6 3s1 यसरी भन्नुपर्छ है त हामीले अहिले कुरा गर्यौं सब सेलको आधारमा कसरी इलेक्ट्रोनिक कन्फिगुरेसन गर्न सकिन्छ भन्ने कुरा हामीले हेर्यौं है अब हामी कुरा गर्छौं भ्यालेन्स इलेक्ट्रोन एन्ड भ्यालेन्सी यो पनि एकदमै इम्पोर्टेन्ट छ भेरी इम्पोर्टेन्ट टपिक कुनै पनि एटममा जुन एटम हुन्छ नि इलेक्ट्रोनको सबभन्दा सानो एलिमेन्टको सबभन्दा सानो पार्टलाई हामी एटम भन्छौं जसको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ भनेर हामीले एज्युम गरेको छौं यो एउटा एटम भयो यो एटम चाहिँ के हुन्छ केमिकल रियाक्सन गर्छ हैन जस्तो केमिकल रियाक्सन भनेको के हो भने मानव हाइड्रोजनको एटम छ यहाँ अनि अक्सिजनको एटम छ यहाँ अर्को अब यो दुईटाले केमिकल रियाक्सन गर्छन् र केमिकल रियाक्सन गरेर हाइड्रोजन र अक्सिजनबाट के बन्छ त भन्दाखेरि वाटर बन्छ हैन हामीलाई थाहा छ यो कुरा यो केमिकल रियाक्सन हुने क्रममा अथवा हाइड्रोजन र अक्सिजन मिलेर वाटर बन्ने क्रममा कुनै दुईटा एटमहरु मिलेर एलिमेन्टहरु मिलेर नयाँ कम्पाउन्ड बन्ने क्रममा एटमहरुमा के चेन्ज आउँछ त के भएर नयाँ सब्स्टेन्स बन्छ केमिकल रियाक्सन हुँदाखेरि एक्चुअली के हुन्छ भन्दाखेरि यो एटममा भएको इलेक्ट्रोनहरु चाहिँ यसले कि त दिने कि त लिने काम गर्छ जुन एटम छ त्यो एटमको सबभन्दा बाहिरको अर्बिटमा जुन इलेक्ट्रोन छ बाहिरको अर्बिटदेखि भित्रको त यति प्रयोगमा आउँदैन सबैभन्दा बाहिरको अर्बिटमा जुन इलेक्ट्रोन छ यसले दिने अथवा लिने काम गरिरहेको हुन्छ इलेक्ट्रोनको एक्सचेन्ज भइरहेको हुन्छ केमिकल रियाक्सन हुँदाखेरि है when an atom takes part in chemical reaction it either loses or it gains the electrons it exchanges electrons with other atoms अरु एटमसँग यसले इलेक्ट्रोनहरु एक्सचेन्ज गर्छ है यो सबभन्दा बाहिरको अर्बिट जुन छ यो केसमा हेर्ने हो भने तेस्रो अर्बिट अथवा तेस्रो सेल त्यसलाई हामी भ्यालेन्स सेल भनेर भन्छौं है भ्यालेन्स सेल मीन्स द आउटरमोस्ट सेल you can see there is the outermost cell in this atom this is the atom of sodium यो सबभन्दा बाहिरको जुन गोलो लाइन छ यो सबभन्दा बाहिरको अर्बिटलाई हामी भ्यालेन्स सेल भनेर भन्छौं the outer cell of an atom is called valence cell
त्यसपछि यो आउटर मोस्ट अथवा भ्यालेन्स सेलमा जतिवटा इलेक्ट्रोनहरु छन् त्यो इलेक्ट्रोनलाई चाहिँ हामी के भन्छौं त भन्दाखेरि भ्यालेन्स इलेक्ट्रोन भनेर भन्छौं प्लिज रिमेम्बर दिस द नम्बर अफ इलेक्ट्रोन्स इन द आउटर मोस्ट अर्बिट आर कॉल्ड भ्यालेन्स इलेक्ट्रोन ओके भने यो केसमा चाहिँ कतिवटा इलेक्ट्रोन रहेछ त एउटा इलेक्ट्रोन छ सबभन्दा बाहिर कतिवटा इलेक्ट्रोन छ हेरौँ है सबभन्दा बाहिरको सेलमा एउटा छ त्यसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भनेर भन्छौं सबभन्दा बाहिरको सेललाई भ्यालेन्स सेल त्यो सेलमा कतिवटा इलेक्ट्रोन छन् त्यसलाई भ्यालेन्स इलेक्ट्रोन सेलको मतलब के हो यो वरिपरिको जुन गोलो बाटो छ इलेक्ट्रोनहरु हिड्ने बाटो गोलो यसलाई हामी सेल भन्छौं सबभन्दा बाहिरको सेललाई भ्यालेन्स सेल भन्छौं यो भित्रको सेलहरुलाई हामीले हेर्दैनौं र त्यो सबभन्दा बाहिरको सेलमा कतिवटा इलेक्ट्रोनहरु छन् त्यसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भनेर भन्छौं त्यसपछि अब एकदम ध्यान दिएर हेर्नु होला है त अब यो अलिकति इम्पोर्टेन्ट कुरा छ यहाँ मैले के बनाए भन्दाखेरि यो सोडियमको एउटा मैले एटम देखाएको ओके यो के को एटम हो सोडियमको एटम यो के को एटम हो त क्याल्सियमको एटम हो पहिला त सोडियमलाई नै हेरौं यो सोडियम एटमको भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ त सोडियम एटममा कसैले भन्नुस् त हाउ मेनी भ्यालेन्स इलेक्ट्रोन्स आर देयर इन द सोडियम एटम भ्यालेन्स इलेक्ट्रोन भनेको यसको सबभन्दा बाहिरको अर्बिटमा कतिवटा इलेक्ट्रोन छन् यसो काउन्ट गरेर भन्नुस् त एउटा छ है एउटा इलेक्ट्रोन छ अब सोच त एउटा इलेक्ट्रोन छ भने यसले केमिकल रिएक्सन गर्दाखेरि अब कि त इलेक्ट्रोन दिन पर्यो हैन कि त इलेक्ट्रोन यसले लिन पर्यो त्यो के आधारमा गर्छ भने यसले आउटर मोस्ट अर्बिटलाई आफ्नो सबभन्दा बाहिरको अर्बिटलाई चाहिँ के गर्छ त कम्प्लिट बनाउन खोज्छ कम्प्लिट बनाउने भनेको आफ्नो बाहिरको अर्बिटमा 8 वटा इलेक्ट्रोन यसले बनाउन खोज्छ इट ट्राइज टु कम्प्लिट इट्स आउटर मोस्ट अर्बिट विथ 8 इलेक्ट्रोन्स तर यसमा त अहिले एउटा मात्र इलेक्ट्रोन छ अब कसरी 8 वटा बनाउने त यसले भन्दा कि त 7 वटा इलेक्ट्रोनहरु यसले लिन पर्ने हुन्छ 7 वटा इलेक्ट्रोन अनि 8 हुने भयो कि त यो एउटा इलेक्ट्रोन छोड्न पर्ने हुन्छ यसले हैन त्यसकारण कुन सजिलो हुने भयो त सोडियमको लागि भन्दा एउटा इलेक्ट्रोन छोड्न सजिलो हुने भयो obviously एउटा इलेक्ट्रोन छोड्यो भने यो अर्बिट नै हराउँछ अनि यो भन्दा भित्र हेर्ने भने 8 वटा इलेक्ट्रोनहरु अलरेडी छन् भने चाहिँ यसले एउटा इलेक्ट्रोन छोड्छ है यसले 7 वटा इलेक्ट्रोन लिदैन केमिकल रिएक्सन हुँदाखेरि त्यो सोडियम भन्ने एटमले एउटा इलेक्ट्रोन के गर्दो रहेछ छोड्दो रहेछ जतिवटा इलेक्ट्रोनहरु छोड्छ अथवा जतिवटा इलेक्ट्रोनहरु लिन्छ लिने भएको भए त्यसलाई नै हामी के भन्छौं त भन्दाखेरि भ्यालेन्सी भन्छौं है हामीले भ्यालेन्सी भन्ने त सुनेको छौं संयोज्यता त्यो भनेको चाहिँ के हो त भन्दाखेरि कतिवटा इलेक्ट्रोन यसले छोड्छ अथवा लिन्छ त्यसलाई हामी भ्यालेन्सी भन्छौं र सजिलैसँग के बुझियो भने यो सोडियम भन्ने एटमको भ्यालेन्सी चाहिँ 1 रहेछ बिकज इट गिव्स अवे 1 इलेक्ट्रोन यसले एउटा इलेक्ट्रोन छोड्छ ड्युरिङ केमिकल रिएक्सन ठीक छ अब सोडियम हेरिसकेपछि अर्को एउटा एलिमेन्ट पनि यहाँनेर हेरौँ है त दिस इज क्याल्सियम ल यो क्याल्सियममा हाउ मेनी भ्यालेन्स इलेक्ट्रोन्स आर देयर प्लिज काउन्ट वन्स हाउ मेनी भ्यालेन्स इलेक्ट्रोन्स डु यु सी इन क्याल्सियम 2 you can see there are 2 electrons सबभन्दा बाहिरको अर्बिटमा दुईटा इलेक्ट्रोनहरु रहेछ अब दुईटा इलेक्ट्रोन रहेछ भने यसले के गर्छ त दुईटा इलेक्ट्रोनहरु छोड्छ कि 6 वटा इलेक्ट्रोनहरु लिन्छ त भन्ने कुरा आफ्नो आउटर मोस्ट सेललाई कम्प्लिट गर्नको लागि केमिकल रिएक्सनमा त आफ्नो आउटर मोस्ट सेललाई कम्प्लिट गर्न खोज्छन् यिनीहरुले यसले चाहिँ अफ कोर्स 6 वटा इलेक्ट्रोन लिन सजिलो छैन तर दुईटा इलेक्ट्रोन छोड्न अलि सजिलो छ रिलेटिभली त्यही भएर यसले दुईटा इलेक्ट्रोनहरु छोड्छ भने यसको भ्यालेन्सी कति भयो त 2 भयो भ्यालेन्सी के को आधारमा मैले भ्यालेन्सी थाहा पाएँ भन्दा भ्यालेन्स इलेक्ट्रोनको आधारमा आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छन् त्यसलाई हेरेर मैले भ्यालेन्सी थाहा पाएँ है क्याल्सियमको भ्यालेन्सी 2 रहेछ अब अर्को एउटाको भ्यालेन्सी पनि हेरौँ हेर्दै जाउँ हामीले कसरी भ्यालेन्सी आउँछ लुक एट थर्ड वान दिस इज एल्युमिनियम अब हामीले हेरौँ एल्युमिनियममा त there are how many electrons in the outermost orbit कतिवटा इलेक्ट्रोनहरु देख्नुहुन्छ सबभन्दा बाहिरी सेलमा हेर्दाखेरि तिमीले तीनटा इलेक्ट्रोन 1 2 3 so to complete its outermost orbit you can see one electron is here another is here and the third one is here
टु कम्प्लिट इट्स आउटरमोस्ट अर्बिट अब यसले के गर्नुपर्ने भयो भने कि त 3टा इलेक्ट्रोनहरु छोड्न पर्यो कि त 5वटा इलेक्ट्रोन यसले लिन पर्यो सो यसले के गर्छ होला यसले 3टा इलेक्ट्रोनहरु छोड्छ त्यही भएर यसको भ्यालेन्सी कति हुने भयो 3 अघि यसको भ्यालेन्सी कति भएको थियो 2 यसको भ्यालेन्सी कति भएको थियो 1 हेर्दैनौ है के को आधारमा मैले भ्यालेन्सी थाहा पाइराखेको छु त भ्यालेन्स इलेक्ट्रोनको आधारमा भ्यालेन्स इलेक्ट्रोनहरु कतिवटा छन् अथवा आउटरमोस्ट अर्बिटमा हुने इलेक्ट्रोनहरु कतिवटा छन् त्यो हेरेर मैले चाहिँ भ्यालेन्सी थाहा पाइराखेको छु अब म अर्को एटम पनि देखाउँछु दिस द फोर्थ वन कार्बन ल भन्नुस् त आउटरमोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोनहरु छन् 4 यस्तो 4वटा भएको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसले 4वटा लिन पनि सक्छ 4वटा दिन पनि सक्छ 8वटा चाहिएको हो नि त आउटरमोस्ट अर्बिटमा अब दिन पनि सक्छ लिन पनि सक्छ दुईटै टेन्डेन्सी बराबरी हुन्छ यसको त्यही भएर यसले एक्चुअली शेयरिङ गर्छ है त्यो कुरा पछि हेरौँला जे 4वटा लिने 4वटा दिने दुईटै क्यापेसिटी भएपछि यसको भ्यालेन्सी कति हुने भयो भने 4 हुने भयो हेर्नुस् है अझ अगाडि बढौं अर्को पनि हेरौँ हामीले लुक एट द नेक्स्ट वान दिस इज नाइट्रोजन अब भन्नुस् नाइट्रोजनमा चाहिँ कतिवटा इलेक्ट्रोनहरु छन् त आउटरमोस्ट अर्बिटमा सबभन्दा बाहिरको सेलमा हामीले देख्छौं 1 2 3 4 5 इलेक्ट्रोन्स आर देयर अब यसले आफ्नो आउटरमोस्ट अर्बिटलाई कम्प्लिट गर्न पर्यो भने के गर्ने भयो त भन्दा कि त 5वटा इलेक्ट्रोनहरु यसले रिलिज गर्न पर्यो कि त 5वटा इलेक्ट्रोनहरु लुज गर्न पर्यो छोड्न पर्यो अथवा अर्को अप्सन के हुन सक्छ त यसले 3टा इलेक्ट्रोनहरु बाहिरबाट खोज्न पर्यो सो कुन अप्सन चाहिँ सजिलो होला नाइट्रोजनको लागि भन्दाखेरि 5वटा छोड्न भन्दा 3टा लिन सजिलो है कम भयो नि त 5वटा त धेरै भयो 5वटा छोड्न भन्दा 3टा इलेक्ट्रोन लिन सजिलो छ त्यही भएर यसको भ्यालेन्सी कति होला त यसले 5वटा छोड्दैन 3टा इलेक्ट्रोन लिन्छ भने यसको भ्यालेन्सी कति भयो त 3 भयो हेरौँ है भ्यालेन्सी 1 थियो अघि 2 भयो यसमा 3 भयो 4 भयो अनि फेरि 3 भयो म्याक्सिमम भ्यालेन्सी कति सम्म हुन सक्छ त भन्दा 4 सम्म हुन सक्छ है 1 हुन सक्छ 2 हुन सक्छ 3 4 अनि फेरि यहाँ आएर 3 नै भयो अब अघिको पनि 3 थियो यसमा पनि 3 थियो अहिले यहाँ पनि 3 आयो एल्युमिनियममा पनि 3 थियो नाइट्रोजनमा पनि 3 भयो तर यिनीहरुमा के फरक छ भने एल्युमिनियममा किन 3 थियो त भन्दा बिकज it would lose 3 electrons यसले चाहिँ 3टा इलेक्ट्रोनहरु छोड्थ्यो तर यसले 3टा इलेक्ट्रोनहरु लिन्छ त्यही भएर भ्यालेन्सी 3 यसले चाहिँ 3टा इलेक्ट्रोन छोड्नै भएको हुनाले भ्यालेन्सी 3 है भ्यालेन्सी चाहिँ 3 नै हो तर कारण चाहिँ फरक एल्युमिनियमको भ्यालेन्सी 3 हुनुको कारण के हो यसले 3टा इलेक्ट्रोनहरु रिलिज गर्छ केमिकल रिएक्सनमा नाइट्रोजनको भ्यालेन्सी 3 हुनुको कारण के हो यसले 3टा इलेक्ट्रोन लिन्छ है अर्को पनि एउटा थप कुरा भनिदिन्छु जसले इलेक्ट्रोन लिन्छ त्यसलाई हामी नन मेटल भन्छौं जसले इलेक्ट्रोन दिन्छ त्यसलाई हामी मेटल भन्छौं है सो एल्युमिनियम इज अ मेटल एन्ड नाइट्रोजन इज अ नन मेटल बोथ अफ देम हैव द सेम भ्यालेन्सी एन्ड व्हाट इज दैट भ्यालेन्सी दैट इज 3 सो वी लुक एट द नेक्स्ट वान अगाडि बढौं यो अक्सिजन है इन अक्सिजन यु क्यान सी देयर आर 6 इलेक्ट्रोन्स इन द आउटरमोस्ट ऑर्बिट How many electrons are there? 1, 2, 3, 4, 5, 6 electrons are there. अब यसको आउटरमोस्ट अर्बिटमा 6वटा इलेक्ट्रोन्सहरु छ भने यसले के गर्ला त यसले आउटरमोस्ट अर्बिटलाई कम्प्लिट बनाउनको लागि दुईटा इलेक्ट्रोनहरु कि त खोज्न पर्यो किनभने 6वटा अलरेडी छ कि त 6वटा इलेक्ट्रोनहरु यसले छोड्न पर्यो 6वटा छोड्नु भनेको एकदम डिफिकल्ट भयो तर दुईटा लिन चाहिँ अलि सजिलो हुने भयो यसको भ्यालेन्सी कति हुन्छ 2 हुन्छ है यसरी भ्यालेन्सी निर्धारण हुने हो आउटरमोस्ट अर्बिटमा हेरेर यहाँ अघि पनि भ्यालेन्सी 2 थियो क्याल्सियममा तर यसले चाहिँ इलेक्ट्रोन छोड्ने भएको कारणले 2 भएको यसले चाहिँ दुईटा इलेक्ट्रोन लिन्छ त्यसकारण यसको भ्यालेन्सी 2 हो अर्को पनि हेरौं यो के आयो यहाँ भन्दाखेरि क्लोरिन आयो इन क्लोरिन इफ यु सी देयर आर 7 इलेक्ट्रोन्स इन द आउटरमोस्ट अर्बिट सो इट विल सर्च one 7वटाबाट एउटा खोज्यो भने 8 हुन्छ त्यही भएर यसले एउटा इलेक्ट्रोन खोज्छ यसको भ्यालेन्सी पनि 1 हुने भयो अब यहाँ हेरौं त आर्गन सो आर्गनमा हामीले हेर्यौं भने इफ यु काउन्ट 1 2 3 4 5
6 7 8 so its outermost orbit is complete पहिला नै यसमा कतिवटा इलेक्ट्रोनहरु छन् 8 वटा इलेक्ट्रोनहरु छन् अब बाहिरी सेलमा 8 वटा इलेक्ट्रोनहरु पहिला नै छन् भनेदेखि यो आर्गन भन्ने एलिमेन्टले न त इलेक्ट्रोन खोजेर लिन्छ न त आफूसँग भएको इलेक्ट्रोन दिन्छ किनभने आफैमा यो पहिले कम्प्लिट छ इलेक्ट्रोन दिने लिने काम यसले गर्दैन अथवा केमिकल रिएक्सनमा यसले भाग लिँदैन केमिकल रिएक्सनमा भाग नलिसकेपछि यसलाई हामी के भन्छौं त भन्दाखेरि यसलाई हामी इनएक्टिभ अथवा इनर्ट ग्यास भन्छौं है निष्क्रिय ग्यास भन्छौं यो अरुसँग केहीसँग पनि रिएक्सन गर्दैन र यसको भ्यालेन्सी चाहिँ कति होला त अघि क्लोरिनको भ्यालेन्सी 1 थियो कार्बनको भ्यालेन्सी 4 थियो सबैको भ्यालेन्सी थियो नि त यसको भ्यालेन्सी चाहिँ कति हुन्छ त यसले इलेक्ट्रोन लिने दिने केही पनि गर्दैन यस्तो बेलामा यसको भ्यालेन्सी कति हुन्छ त भन्दाखेरि यसको भ्यालेन्सी हुन्छ 0 ओके इट्स भ्यालेन्सी 0 कुनै कुनै एलिमेन्ट्सहरुको भ्यालेन्सी चाहिँ के हुँदो रहेछ 0 पनि हुँदो रहेछ ठीक छ यसरी हामीले भ्यालेन्स इलेक्ट्रोनलाई हेरेर अथवा आउटर मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोनहरु छन् त्यो हेरेर भ्यालेन्सी पत्ता लगाउन सक्दो रहेछ भ्यालेन्सी इज भेरी इम्पोर्टेन्ट वान इफ यु हैव टु डिफाइन द भ्यालेन्सी you have to define it like this the combining capacity of the elements is called valence so if you have to define valence you have to say the combining capacity of the elements is called valence okay र अब के थाहा पाउने अर्को पनि एउटा थप कुरा भने जति भ्यालेन्सी बढी हुन्छ नि if the valency is more the element is less reactive अघि हामीले हेर्यौं एउटा हामीले के हेर्यौं क्याल्सियम क्याल्सियमको भ्यालेन्सी थियो 2 र अर्को हामीले हेर्यौं सोडियम सोडियमको भ्यालेन्सी थियो 1 अब यो दुईटामा कुन बढी रिएक्टिभ होला त सोडियम बढी रिएक्टिभ होला कि क्याल्सियम भन्दाखेरि यसमा चाहिँ सोडियम बढी रिएक्टिभ हुन्छ है सोडियम बढी सक्रिय हुन्छ किनभने if the valency is more the element is less reactive and if valency is less then it is more reactive जति कम भ्यालेन्सी हुन्छ त्यति बढी रिएक्टिभ हुन्छ फर एक्जाम्पल सोडियम इज मोर रिएक्टिभ देन म्याग्नेसियम बिकज भ्यालेन्सी अफ सोडियम इज 1 भ्यालेन्सी अफ म्याग्नेसियम इज 2 जसको भ्यालेन्सी कम हुन्छ त्यही बढी रिएक्टिभ हुन्छ है यो पनि थाहा पाउने कुन बढी रिएक्टिभ अब अघि पनि मैले भने जसको भ्यालेन्सी 0 हुन्छ तिनीहरु चाहिँ न्यूट्रल हुन्छन् अथवा रिएक्सन गर्दैनन् their outermost shell is complete due to which they cannot take part they cannot give take or share the electrons and they cannot take part in chemical reaction therefore these type of elements are called noble elements we looked at an example previously हामीले आर्गन भन्ने हेर्यौं नि एटममा outermost orbit complete थियो र भ्यालेन्सी 0 थियो त्यस्तै अरु पनि छन् जस्तो हिलियम neon argon these are also sometimes called noble elements यति भ्यालेन्सीको विषयमा थाहा भइसकेपछि अब हामीले एलिमेन्ट्सहरुको भ्यालेन्सी चाहिँ याद राख्नुपर्छ है सबैको हैन एटलिस्ट यहाँ मैले टेबलमा जति देखाएँ यहाँ भ्यालेन्सी 1 भएका एलिमेन्ट्सहरु लेखेको छु हाइड्रोजन लिथियम सोडियम पोटासियम फ्लोरिन क्लोरिन ब्रोमिन कपर यहाँ भ्यालेन्सी 2 हुने एलिमेन्ट्सहरु लेखेको छु है you can read them beryllium calcium and so on यहाँ भ्यालेन्सी 3 हुने एलिमेन्ट्सहरु लेखेको छु एल्युमिनियम फोस्फरस आइरन कोबाल्ट यहाँ भ्यालेन्सी 4 हुने कार्बन र सिलिकन अनि भ्यालेन्सी 0 हुने हिलियम नियन आर्गन हुन त अरु एलिमेन्ट्सहरु पनि छन् तर मैले जुन जुन हामीलाई बढी चाहिन्छ त्यो एलिमेन्टहरु चाहिँ यहाँ टेबलमा लेखेको छु है यो के गर्नुपर्ने छ हामीले यसलाई याद गर्नुपर्ने छ कुन एलिमेन्टको भ्यालेन्सी कति हो त त्यो चाहिँ ठ्याक्कै थाहा हुनुपर्छ जस्तो एल्युमिनियमको भ्यालेन्सी कति हो भन्नु भने 3 भन्न सक्नुहुन्छ आइरनको भ्यालेन्सी कति हो भन्नु भने 2 यसरी अथवा 3 भन्न सक्नुहुन्छ सोडियमको भ्यालेन्सी कति हो भन्दा 1 भन्न सक्नुहुन्छ है यु हैव टु रिमेम्बर दिस ओके वन्स यु रिमेम्बर अल दिस अनि हामी अर्को क्लासमा चाहिँ यो भन्दा अगाडिको पोर्सन हेर्छौं